फुर्ती लगाएर लयर सबलाई पछाडिदिन्थेँ मैले भन्छ। त्यही होइन, कायर प्रधानमन्त्री बानेश्वर छिर्ने हिम्मत भएन। पार्टी प्यालेस, माइती घरको पार्टी प्यालेसमा बसेर हुङ्कार गर्ने प्रधानमन्त्री क्रान्तिकारी होइन, बानेश्वरको संसद भवन छिर्न नसक्ने कायर हो। 9 महिना भयो प्रधानमन्त्रीले सिंहदरबारमा खुट्टा टेक्नु भएको छैन। संसदको एउटा समितिमा आउनु भएन। सुरक्षाको कारण भनेर नआएको प्रधानमन्त्री पार्टी प्यालेस जानुहुन्छ, जोक भन्नुहुन्छ, अनि जोकरहरू तल बसेर ताली बजाउँछ, सबजना सुनेर बस्छ, अट्टहास गर्नुहुन्छ। अनि प्रधानमन्त्री भन्नुहुन्छ, म प्रधानमन्त्रीको फुर्ती देखेर छक्क पर्छु। बक्सिङ रिङमा बक्सिङ खेल्न आएको मान्छे बक्सिङ खेल्छु भनेर आएको छ, रिङमा पस्दैन, संसदमा आउँदैन, रिङ छोडेर पहिल्यै भाग्छ, अनि महाबौद्धतिर गएर एउटा आफै गोल्ड मेडल किन्छ, अनि म फर्स्ट भयो भनेर लगाउँछ। अब पुराना दिनहरू फर्कने छैनन्। तर एउटा सन्काहको महत्त्वाकांक्षाले नेपाललाई फेरि 20औं वर्ष पुरानो अवस्थामा हामीलाई फर्कायो। ओलीको यो यात्रा, त्यस कारणले गर्दा काङ्ग्रेसले भनेको यो ओलीगमन भनेको प्रतिगमन हो। तपाईले केही दिन अगाडि सुभाष नेम्बाङको भिडियो सुन्नुभयो। सुभाष नेम्बाङ भागेर हिँड्नु भएको छ, लुकेर हिँड्नु भएको छ। तर भागेर हिँडे पनि लुकेर हिँडे पनि सुभाष नेम्बाङले पुरानो बोल्नुभएको कुरा बाहिर आएको छ। सुभाष नेम्बाङले बोल्नुभएको कुरा 100% सत्य हो। त्यो बेलामा हामीले कतिसम्म छलफल गरेको हो भने, अमेरिकामा जसरी चुनावको तिथि संविधानमै तोकिएको छ, नेपालमा पनि निर्वाचनको तिथि यसै गरिकन तोकौँ, मङ्सिरको यति गते चुनाव हुन्छ लेखौँ। तर त्यो छलफल गर्दै गर्दा के आयो भने, एकपटक चुनावको मिति तोकेको बेलामा ठुलो एकादशी पर्यो। मिति मात्र मिलेर हुँदैन, तिथि पनि मिल्नुपर्छ। मिति राखौँला, त्यो मितिमा कुनै तिथि पर्ला, त्यो तिथिले गर्दा चुनाव रोकिएला। जेठ 15 गते बजेट ल्याउने भनेको जस्तै तिथि राख्न खोज्दै गर्दा जम्मा त्यति एउटा कारणले मात्रै हामीले मिति नराखेको, नभए हामीले बकाइदासँग मिति राख्थ्यौँ। 5 वर्षभन्दा अगाडि संसद विघटन गर्ने कुराको यो संविधानमा कल्पनै गरिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न पाउने काम असंवैधानिक मात्र होइन, अनधिकृत पनि हो। राष्ट्रपति भनेको तपाईँ र मेरो अभिभावक, हेड अफ द स्टेट। तपाईँ मेरो 12 आमाभन्दा पनि ठुलो। हाम्रो पशुपतिको मन्दिर वा तलेजुको मन्दिरमा सबैभन्दा पहिला को छिर्ने? हाम्रो राष्ट्रपति छिर्ने, हाम्रो अभिभावक। हिजो कुन पार्टीमा हुनुहुन्थ्यो, कोसँग साइन जोडिएको थियो, को थियो, हाम्रो सरकारको विषय हो। आज हाम्रो अभिभावक। तर राष्ट्रपति, हाम्रो अभिभावक जस्तो व्यक्तिले प्रधानमन्त्रीको एउटा अरौटे, भरौटे, हुक्के, चिलिमे जस्तो, गिरोहको एउटा सदस्य जस्तो बन्द कोठाभित्र बसेर षड्यन्त्र गर्ने प्रधानमन्त्रीका हुक्के चिलिमेहरू जो बस्छन्, त्यो जस्तो व्यवहार गरिसकेपछि राष्ट्रपतिलाई तपाईँ र मेरो मनले आस्थाको आधारमा मेरो राष्ट्रपति भन्न सक्दैन, सम्मानले भन्न सक्दैन। राष्ट्रपतिले त्यो सम्मान गुमाउनु भयो। यदि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भनेर अदालतले भनिदियो भने, यो प्रधानमन्त्रीले अदालत पनि विघटन गर्न पाउनुहुन्छ। संविधानमा नलेखेको कुरा, संविधानमा नलेखेको कुरा कसले गर्न पाउँदैन? सार्वजनिक अधिकारीले गर्न पाउँदैन। तपाईँ नागरिक, तपाईँ नागरिकले संविधानमा जे नगर भनेको छ त्यो नगर्नुस्, बाँकी गर्न पाउनुहुन्छ। अब अहिले वैशाखमा चुनाव भयो मान्नुहोस्, अहिले वैशाखमा चुनाव भयो, वैशाखमा चुनाव भएर नेपाली कङ्ग्रेसले चुनाव जित्यो। नेपाली कङ्ग्रेसले चुनाव जितिसकेपछि काङ्ग्रेसको एकजना व्यक्ति प्रधानमन्त्री हुनुभयो। अब पार्टीमा कहीँ कति अलिकति खचपच भयो। अहिले अदालतले विघटन गर्न पाइन्छ भनिदियो भने त अब 6 महिना, 8 महिना, 9 महिना, 10 महिना जहिले संसद विघटन गरे पनि हुन्छ। अहिले यसरी खुल्यो भने पायो। यो गर्न नपाउने भनिकनै हामीले संविधानमा लेखेको हो। आज हामी संसद जान नपाएर सडकमा आएका छौँ। यो मेरो तयारीको कुरा मात्र होइन, हाम्रो तयारीको कुरा मात्र होइन। गएको 15-20 दिनको पत्र पत्रिका एकपल्ट पल्टाएर हेर्नुहोस् त। तपाईँहरूले सुनेको रेडियोको समाचार एकपटक वा टेलिभिजनको समाचार एकपटक याद गर्नुहोस् त, वा फोनमा अहिले कुनै अनलाइन पोर्टल खोल्नुहोस् त। आज हाम्रो समाचारहरू के छन्? अदालतमा आज बहसमा यस्तो यस्तो भयो, प्रधानमन्त्रीले धनगढीमा पूर्व प्रधानमन्त्रीले यसरी गाली गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टीको एउटा खेमाले अर्को खेमाका बारेमा यसरी टिप्पणी गर्यो, आलोचना गर्यो, वा नेपाली काङ्ग्रेसले सडक यो फलाना फलाना ठाउँ विरोध कार्यक्रम गर्यो। फेरि एकपटक आम जनताका विषयहरू, सुखका दुःखका ती सबै विषयहरू हाम्रो छलफलको केन्द्रबाट धेरै पर सीमान्ततिर, कुनातिर धकेलिएको छ। अब हामी महिनौ समय नै विषयको बारेमा छलफल गर्छौँ।
अदालतको बारेमा छलफल गर्छौँ, चुनाव हुन्छ कि हुँदैनमा छलफल गर्छौँ, पार्टी मिल्छ कि मिल्दैनमा छलफल गर्छौँ, प्रदेशमा एउटा नेपाल कम्युनिस्ट पार्टी कमजोर भयो कि अर्को कमजोर भयो, अर्को बलियो भयो छलफल गर्छौँ, सरकार कसले बनाउला भनेर छलफल गर्छौँ। यस्तै अवस्था थियो 2053-54 सालतिर। 2053-54 सालतिर यसै गरिकन पार्टीहरू फुटेका थिए। एउटा पार्टीले अर्को पार्टीको सांसद चोर्ने, अर्कोले अर्को चोर्ने, यो सबै कुराबाट आजित भएर नेपालले थुप्रै आरोह अवरोहहरू खेपेर एउटा अनुभव गरेर सिकेर थुप्रै कुरा स्वीकार गरेर हामी एउटा नयाँ यात्राको हामीले थालनी गऱ्यौँ। 60, 62, 63 को आन्दोलनबाट एउटा सङ्कल्प गऱ्यौँ, एउटा नयाँ संविधान बनाएर भन्यौँ अब पुराना दिनहरू फर्कने छैनन्। तर एउटा सन्काहको महत्त्वाकांक्षाले नेपाललाई फेरि 20औं वर्ष पुरानो अवस्थामा हामीलाई फर्कायो। त्यसैले ओलीको यो यात्रा त्यस कारणले गर्दा काङ्ग्रेसले भनेको यो ओलीगमन भनेको प्रतिगमन हो, हामीलाई पछाडि फर्कायो। फेरि हामी त अगाडि बढ्न चाहेको कि सबै गल्ती कमजोरीबाट पाठ सिकेर आएको नेपालका सबै राजनीतिक दलहरूले सङ्कल्प गरेर बनाएको संविधानमा टेकेर अगाडिको सुखद यात्रा तय गर्न खोज्दै गर्दा फेरि हामीलाई पछाडि फर्काइदिएको छ। त्यसैले यो प्रतिगमन हो। 2047 सालको संविधानमा हामीले एउटा कुरा लेखेका थियौँ कि श्री 5बाट मन्त्री परिषदको सिफारिसमा संसद विघटन गरिबक्सने छ। अर्थात् संसदीय व्यवस्थामा संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न सक्दछ। हाम्रो पार्टीको बहुमत थियो, संसदमा हाम्रो पार्टीभित्रको आफ्नै पार्टीभित्र किचलो भयो, हाम्रो बिचमा कुराहरू मिलेन। हाम्रो पार्टीको सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद भङ्ग गर्नुभयो। मध्यावधि चुनाव भयो। मध्यावधि चुनावमा हामीले दण्ड पायौँ। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, उहाँले पनि संसद भङ्ग गर्ने सिफारिस गर्नुभयो। सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो, उहाँले पनि संसद भङ्ग गर्ने सिफारिस गर्नुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, उहाँले पनि संसद भङ्ग गर्ने सिफारिस गर्नुभयो। यो सबै अनुभवबाट फेरि 62-63 को आन्दोलन पछाडि जब हामीले नयाँ संविधान बनायौँ, यो अनुभवबाट सिकेर हामीले भन्यौँ नयाँ संविधानमा 2047 सालको यो धारा, जुन धारालाई हामी 53(4) भनेर भन्छौँ, यो धारा नराख्ने। त्यही भएर यो नयाँ संविधान एकपल्ट 2072 को संविधान र 2047 को संविधान तपाईहरु कसैलाई रुचि छ भने एकपल्ट सँगै राखेर पढ्नुहोस्। अरु जस्ताको तस्तै पाउनुहुन्छ, राजाको ठाउँमा राष्ट्रपति लेखेको जस्ताको तस्तै पाउनुहुन्छ। एउटा कुरा पाउनुहुन्न, यो धारा 53(4) भन्ने पाउनुहुन्न। यो त्यत्तिकै नराखेको होइन। तपाईले केही दिन अगाडि सुभाष नेम्बाङको भिडियो सुन्नुभयो। सुभाष नेम्बाङ भागेर हिँड्नु भएको छ, लुकेर हिँड्नु भएको छ। तर भागेर हिँडे पनि लुकेर हिँडे पनि सुभाष नेम्बाङले पुरानो बोल्नुभएको कुरा बाहिर आएको छ। सुभाष नेम्बाङले बोल्नुभएको कुरा 100% सत्य हो। त्यो बेलामा हामीले कतिसम्म छलफल गरेको हो भने अमेरिकामा जसरी चुनावको तिथि संविधानमै तोकिएको छ, नेपालमा पनि निर्वाचनको तिथि यसै गरिकन तोकौँ। मङ्सिरको यति गते चुनाव हुन्छ लेखौँ। तर त्यो छलफल गर्दै गर्दा के आयो भने एकपटक चुनावको मिति तोकेको बेलामा ठुलो एकादशी पर्यो। मिति मात्र मिलेर हुँदैन, तिथि पनि मिल्नुपर्छ। मिति राखौँला, त्यो मितिमा कुनै तिथि पर्ला, त्यो तिथिले गर्दा चुनाव रोकिएला। जेठ 15 गते बजेट ल्याउने भनेको जस्तै तिथि राख्न खोज्दै गर्दा जम्मा त्यति एउटा कारणले मात्रै हामीले मिति नराखेको, नभए हामीले बकाइदासँग मिति राख्थ्यौँ। 5 वर्षभन्दा अगाडि संसद विघटन गर्ने कुराको यो संविधानमा कल्पनै गरिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न पाउने काम असंवैधानिक मात्र होइन, अनधिकृत पनि हो। दुर्लभ थापा भक्तपुर जिल्ला कार्य समितिको सभापति हुनुहुन्छ, काङ्ग्रेस। उद्धव सिलवाल पार्टीको सचिव हुनुहुन्छ। दुर्लभ थापाले भोलि एउटा चिठी लेखेर उद्धव सिलवाललाई निकाल्दिनु हो पार्टी सचिवबाट। उद्धव सिलवालले उद्धव दाइले के भन्न सक्नुहुन्छ, पाउनुहुन्छ, यो विधान सम्मत भएन सभापतिजी, यो अवैधानिक भयो, यो असंवैधानिक भयो भनेको जस्तै विधान सम्मत भएन, म पनि निर्वाचित हुँ, तपाईले मलाई एकैपल्ट हटाउन पाउनुहुन्न, त्यो भन्न पाउनुहुन्छ। तर दुर्लभ थापाले चिठी लेखेर महेश बस्नेत निकाल्दिनु। दुर्लभ थापाले आजदेखि महेश बस्नेत नेपाल कम्युनिस्ट पार्टीको साइबर सेनाको प्रमुख नरहेको निकाल्दिनु। त्यो भयो भने के हुन्छ? त्यो भयो भने महेश बस्नेतले के भने दुर्लभ थापाले त्यो बेलामा के भन्नुहुन्छ, दुर्लभ थापाजी यो अनधिकृत भयो, तपाईँ त काङ्ग्रेसको सभापति, मलाई कहाँ निकाल्न पाउनुहुन्छ?
हो ठ्याक्कै अहिले प्रधानमन्त्रीले गर्नुभएको यस्तै अनधिकृत हो। हाम्रो संविधानमा बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने कुरा माथिदेखि तलसम्म दायाँदेखि बायाँसम्म कहीँ लेखेकै छैन। यदि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भनेर अदालतले भनिदियो भने यो प्रधानमन्त्रीले अदालत पनि विघटन गर्न पाउनुहुन्छ। संविधानमा नलेखेको कुरा कसले गर्न पाउँदैन? सार्वजनिक अधिकारीले गर्न पाउँदैन। तपाईँ नागरिकले संविधानमा जे नगर भनेको छ त्यो नगर्नुस्, बाँकी गर्न पाउनुहुन्छ। तर संविधानको आधारमा अधिकार प्राप्त गरेको चाहे वडा अध्यक्ष होस्, वडा सदस्य होस्, सांसद होस्, मन्त्री होस्, राष्ट्रपति होस्, उसको र नागरिकको फरक के हुन्छ भने नागरिकले चाहिँ संविधानमा नगर भनेको बाहेक गर्न पाउँछ, राष्ट्रपति र प्रधानमन्त्रीले चाहिँ संविधानमा गर भनेको बाहेक गर्न पाउँदैन। संविधानको नियमै जे गर भनेको छ त्योभन्दा बाहिर गएर गर्यो भने त्यो अनधिकृत हुन्छ। त्यसैले नेपालको प्रधानमन्त्रीले सरासर अनधिकृत काम गर्नुभयो, गर्नै नपाउने काम गर्नुभयो। जुन कुरा कुनै पनि हालतमा यो नेपालको संविधानमा बकैदासँग बसेर प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति विद्यादेवी भण्डारी हामी सबै बसेर सरसल्लाह गरेर एउटा संविधान बनायौँ र त्यो संविधानमा के लेख्यौँ? 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। प्रचण्ड र माधव नेपाललाई केपी ओलीलाई बदल्ने मन थियो, तर बदल्न किन पाउनु भएन? किनकि 2 वर्ष अविश्वासको प्रस्ताव लान पाइँदैन भन्ने संविधानमा लेखिएको थियो। जुन दिनसम्म त्यो संविधानको धाराले आफूलाई जोगायो त्यो दिनसम्म प्रधानमन्त्री र राष्ट्रपतिले संविधान रातो किताब ढ्याप्प देखाउनु भयो। अनि त्यो जुन दिन त्यो संविधानको धाराले आफूलाई नजगाउने भयो त्यो दिन राष्ट्रपति र प्रधानमन्त्री के भन्न थाल्नु भयो भने हाम्रो संविधान मात्र हेरेर हुन्छ, संसारभरिको अभ्यास हेर्नुपर्छ, परम्परा हेर्नुपर्छ भनेर भन्न थाल्नु भयो। त्यसैले मेरो यहाँहरू सबैलाई आग्रह छ, पार्टीको एकजना साथी पनि अल्मलिनु पर्दैन। हामीले बनाएको संविधानमा, जुन संविधानमा प्रधानमन्त्री आफूले पनि हस्ताक्षर गर्नुभएको छ, कहीँ कतै पनि 5 वर्षसम्म संसद विघटन गर्न, संसदले सरकार नबनाउन सक्छ, संसद विघटन त्यो बेलामा हुन सक्छ, तर बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न 1, 2, 3 पाउँदैन। किन? गिरिजाप्रसादले विघटन गर्नुभयो, मनमोहनले गर्नुभयो, सूर्यबहादुरले गर्नुभयो, शेरबहादुरले गर्नुभयो। यसरी संसद विघटन गर्ने कुरा अरू देशमा भयो, तर हाम्रो देशमा यो काम लागेन। त्यसैले नराख्ने। अब अहिले वैशाखमा चुनाव भयो मान्नुहोस्, अहिले वैशाखमा चुनाव भयो, वैशाखमा चुनाव भएर नेपाली कङ्ग्रेसले चुनाव जित्यो। नेपाली कङ्ग्रेसले चुनाव जितिसकेपछि काङ्ग्रेसको एकजना व्यक्ति प्रधानमन्त्री हुनुभयो। अब पार्टीमा कहीँ कति अलिकति खचपच भयो। अहिले अदालतले विघटन गर्न पाइन्छ भनिदियो भने त अब 6 महिना, 8 महिना, 9 महिना, 10 महिना जहिले संसद विघटन गरे पनि हुन्छ। अहिले यसरी खुल्यो भने पायो। यो गर्न नपाउने भनिकनै हामीले संविधानमा लेखेको हो। हामीले संविधानभित्र नागरिकले के हक पाउने कुरा सबै लेखेका छौँ। स्थानीय सरकारको वडादेखि गाउँसम्म, नगरदेखि प्रदेशसम्म सबैको अधिकार लेखेका छौँ। हामीले प्रदेश सरकारको अधिकार, प्रधानमन्त्रीको अधिकार, राष्ट्रपतिको अधिकार, सांसदको अधिकार, राष्ट्रपति सबैको अधिकार लेखेका छौँ। कसैले पनि आफ्नो अधिकारको सीमा नाग्न पाउँदैन। आज यहाँ राष्ट्रपतिजीका बारेमा धेरै कुराको चर्चा भयो। म सम्माननीय राष्ट्रपतिका बारेमा अरू धेरै कुरा भन्न चाहन्छु, तर म यति कुरा भन्न चाहन्छु कि सम्माननीय राष्ट्रपति भनेको केवल संविधानका आधारमा मात्र पाउने मान पदवी होइन। राष्ट्रपति भनेको तपाईँ र मेरो अभिभावक, हेड अफ द स्टेट। तपाईँ मेरो 12 आमाभन्दा पनि ठुलो। हाम्रो पशुपतिको मन्दिर वा तलेजुको मन्दिरमा सबैभन्दा पहिला को छिर्ने? हाम्रो राष्ट्रपति छिर्ने, हाम्रो अभिभावक। हिजो कुन पार्टीमा हुनुहुन्थ्यो, कोसँग साइन जोडिएको थियो, को थियो, हाम्रो सरकारको विषय हो। आज हाम्रो अभिभावक। तर राष्ट्रपति हाम्रो अभिभावक जस्तो व्यक्तिले प्रधानमन्त्रीको एउटा अरौटे, भरौटे, हुक्के, चिलिमे जस्तो गिरोहको एउटा सदस्य जस्तो बन्द कोठाभित्र बसेर षड्यन्त्र गर्ने प्रधानमन्त्रीका हुक्के चिलिमेहरू जो बस्छन् त्यो जस्तो व्यवहार गरिसकेपछि राष्ट्रपतिलाई तपाईँ र मेरो मनले आस्थाको आधारमा मेरो राष्ट्रपति भन्न सक्दैन, सम्माननीय भन्न सक्दैन। राष्ट्रपतिले त्यो सम्मान गुमाउनु भयो, राष्ट्रपतिले त्यो इज्जत प्रतिष्ठा गुमाउनु भयो। दुःख लागेको छ। म नेपालमा गणतन्त्र ल्याउनुपर्छ भनेर लडेको पुस्ताको एउटा सदस्य आज आफ्नो राष्ट्रपतिका बारेमा यो कुरा बोल्दै गर्दा मलाई रत्तिभर पनि खुसी लागेको छैन। तर दुःखको साथ भन्नुपर्छ, त्यो दिन सम्झनुस् त, नेपाल कम्युनिस्ट पार्टीका 82-83 जना सांसदले हस्ताक्षर बोकेर
राष्ट्रपति कार्यालयमा गएर संसदको विशेष अधिवेशन बोलाइदिनुस् भनेर भन्दै गर्दा राष्ट्रपति टाप के को लागि? प्रधानमन्त्री केपी शर्मा ओलीको मद्दत गर्नको लागि। राष्ट्रपतिलाई हाम्रो संविधानले यो गर्न दिन्छ? दिँदैन। संवैधानिक परिषदको बैठक हेर्नुस् त, संवैधानिक परिषदको बैठक हाम्रो संविधानले बकैदा भन्छ प्रतिपक्षीय दलको नेता बिना, सभामुख बिना संवैधानिक परिषद बन्नै सक्दैन। हाम्रो संविधानले बकैदा भन्छ। राष्ट्रपति र प्रधानमन्त्री मिलेर संवैधानिक परिषदको बैठक, यो सबै कुराले के देखाउँछ? यो सबै कुराले हाम्रो संविधानले जोलाई जे अधिकारहरू दिएको छ त्यो अधिकारको सीमाहरूलाई प्रधानमन्त्री राष्ट्रपतिको यो गिरोहले, गुटले, यो ग्याङले एकपछि अर्कोलाई, एकले अर्कालाई मद्दत गर्दै नाग्नुभयो। त्यसैले प्रधानमन्त्रीको यो कदम प्रतिगामी पनि हो, असंवैधानिक पनि हो, अधिनायकवादी पनि हो। प्रधानमन्त्रीको यो कदमले नेपालमा एउटा ठुलो संवैधानिक सङ्कट ल्याएको छ। मैले अघि पनि भने हाम्रा विकासका आकांक्षाहरू, हाम्रा आवश्यकताहरू यो बेलामा हेर्नुस् त, हामी कुन विषयमा छलफल गर्नुपर्ने? कोभिडको कारणले गर्दा हाम्रो त्यसै पनि अस्तव्यस्त भएको नेपालको आर्थिक जीवन कोभिडको कारणले गर्दा, यो महासङ्कटको कारणले गर्दा थला परेको छ। हामी कहिले माथि उठ्छौँ थाहा छैन। हिजो जतिखेर हामीले परीक्षण गर भन्दै गर्दा सरकारले के भन्यो? मेरो ढुकुटीमा पैसा छैन भन्यो। आज 40औं अरब खर्च गरेर म निर्वाचन गर्छु, निर्वाचनबाट कोही नभाग भनेर फुर्ती लाउँछ। आज यो बेलामा माइतीघर मण्डलामा बसेको उखु किसानले मैले बक्याउँदा मेरो ऋण तिरिएन भन्दै गर्दा उसको आँसु पुस्नुपर्ने। यहाँभित्र कैयन युवाहरूले हिजो सानसानो भए पनि पाएको रोजगारी गुमाएका छन्, तिनलाई मद्दत गर्नुपर्ने। आज तिनको घाउमा मलम लगाउनु पर्ने बेलामा ती सबै विषयहरू कहाँ पुगे एकातिर। अर्कोतिर यत्रो वर्षको लामो आरोह अवरोहपछि बल्ल बल्ल एउटा स्थिरता प्राप्त भयो भनेको ठाउँमा हामी कहाँ जान लाग्यो? हामी कसैलाई थाहा छैन। अब संसद पनि पुनर्स्थापना नहुने, निर्वाचन पनि नहुने, यो अवस्थातिर देश जाँदैछ। यो अवस्थामा गयो भने वैशाखपछि के हुन्छ कसैलाई पनि थाहा छैन। अनि वैशाखपछि जुन अँध्यारो सुरुङमा नेपाल प्रवेश गर्छ, उज्यालो कहाँ छ कसैलाई पनि थाहा छैन। अनि फेरि गएन हाम्रो यो, फेरि एउटा अस्थिरतामा गएन, फेरि 10औं वर्ष गएन, फेरि एउटा पुस्ता हाम्रो गएन। फेरि यो व्यवस्थामाथि आज जुन खालको स्थिति आएको छ, यो व्यवस्थामाथि आएको यो स्थितिले कसको जीवनलाई अप्रभावित राख्दछ? यो मात्र कुरा होइन। हेर्नुस् त, सबैभन्दा ठुलो नारा नेपालमा कम्युनिस्टहरूले लगाउने गरेको नारा नेपालको स्वाधीनताको नारा। हेर्नुस् त, नेपालमा चीनको कम्युनिस्ट पार्टीको नेताहरू खुल्लम खुल्ला आएर कम्युनिस्ट पार्टी मिलाउनका निम्ति भनेर राष्ट्रपति, प्रधानमन्त्री लगायतका मानिसहरूलाई खुल्लम खुल्ला भेट्छन्। नेपालमा भारतको गुप्तचर संस्थाको मानिसले हामी कसैले थाहा नपाउने गरी राति आएर मध्यरातमा गएर हाम्रो प्रधानमन्त्रीसँग गएर भेटघाट गर्छ। यस्तो अवस्था थियो हाम्रो। हामीलाई चीनले पनि फुटबल हानेको छ, भारतले पनि फुटबल हानेको छ, अमेरिकाले पनि फुटबल हानेको छ। यत्रो स्वाधीनताको कुरा गऱ्यौँ, यत्रो ठुल्ठुलो नारा लगाए। आज हाम्रो स्वाधीनताको अवस्था हेर्नुस् त, हाम्रो स्थिरताको अवस्था एकातिर यस्तो नाजुक भएको छ। न समृद्धि, न स्थिरता, न स्वाधीनता। तीनटै कुरामा नेपालका कम्युनिस्ट पार्टीहरू, एक नेपालको कम्युनिस्ट पार्टीको, अहिलेको नेपाल कम्युनिस्ट पार्टी र यसको प्रधानमन्त्रीको कारणले गर्दा हाम्रो अवस्था भएको छ। अनि म छक्क पर्छु। प्रत्येक दिन पार्टी प्यालेस घुम्नुहुन्छ प्रधानमन्त्री, आज धनगढी जानुभएको छ। 9 महिना भयो प्रधानमन्त्रीले सिंहदरबारमा खुट्टा टेक्नु भएको छैन। संसदको एउटा समितिमा आउनु भएन। सुरक्षाको कारण भनेर नआएको प्रधानमन्त्री काठमाडौँका सबै पार्टी प्यालेस सहारिसकेपछि आज धनगढीको पार्टी प्यालेस जानुभएको छ। पार्टी प्यालेस जानुहुन्छ, जोक भन्नुहुन्छ, अनि जोकरहरू तल बसेर ताली बजाउँछ, सबजना सुनेर बस्छ, अट्टहास गर्नुहुन्छ। अनि प्रधानमन्त्री भन्नुहुन्छ, म प्रधानमन्त्रीको फुर्ती देखेर छक्क पर्छु। बक्सिङ रिङमा बक्सिङ खेल्न आएको मान्छे बक्सिङ खेल्छु भनेर आएको छ, रिङमा पस्दैन, संसदमा आउँदैन, रिङ छोडेर पहिल्यै भाग्छ। अनि महाबौद्धतिर गएर एउटा आफै गोल्ड मेडल किन्छ, अनि म फर्स्ट भएँ भनेर लगाउँछ, अनि आएर फुर्ती लगाएर ल हेर सबलाई पछाडिदिन्थेँ मैले भन्छ। त्यही होइन, काएर प्रधानमन्त्री बानेश्वर छिर्ने हिम्मत भएन। पार्टी प्यालेस, माइती घरको पार्टी प्यालेसमा बसेर हुङ्कार गर्ने प्रधानमन्त्री क्रान्तिकारी होइन, बानेश्वरको संसद भवन छिर्न नसक्ने कायर हो। अनि कायरलाई क्रान्तिकारी मानेर सबले ताली बजाएको छ, अट्टहास गरेको छ, जिस्काएको छ। छक्क पर्छु। एउटा डफा त्यहाँ छ, अनि नेपाल कम्युनिस्ट पार्टीको अर्को डफा हेर्छु, माइतीघर मण्डलमा रोएर हामी यहाँ छौँ भने टाँसेर बस्छ।
हामी यहाँ छौँ। कहाँ हुनुहुन्छ तपाईँहरू? कहाँ हुनुहुन्थ्यो तपाईँहरू जतिखेर संसदभित्र हाम्रो राष्ट्रपति होइन महारानी हुन खोजी बक्स्यो भनेर मैले कराउँदै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? संसदभित्र सभामुख मात्र होइन, उपसभामुखको चयन नभइकन संसदको बैठक अगाडि नबढौ भन्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? 70 करोडको टेप सार्वजनिक हुँदै गर्दा अनि बालोटरको जग्गा खर्लप्प खाँदै गर्दा तिनलाई नै मन्त्री उप प्रधानमन्त्री बनाउँदै गर्दा विरोध गरौँ भन्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? सूचना प्रविधि विधेयक, गुठी विधेयक, यी सारा कानुन ल्याएर मान्छेको बोल्न पाउने अधिकार, सांस्कृतिक अधिकार खोसेर त्यसका विरुद्ध लड्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? तपाईँहरू कहाँ हुनुहुन्थ्यो मलाई थाहा छ। तपाईँहरूमध्ये एउटा प्लेन चलाउने पाइलट भन्दै दङ्ग हुनुहुन्थ्यो। तपाईँहरूमध्ये अर्को 70 करोडको सर्प पालन जानुभएको थियो। तपाईँहरूमध्येको अर्को झ्यालबाट छिरेर राष्ट्रिय सभामा जाँदै हुनुहुन्थ्यो। तपाईँहरू सबैको आफ्नो लोभ, तपाईँहरूको लालसाले गर्दा नेपाल कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्री राष्ट्रपतिको यो ग्याङले, यो गिरोहले एकपछि अर्को ताकत आर्जन गर्दै गयो र आज आएर संविधानमाथि हान्यो अनि सडकमा आएर अहिले रुन्चे जस्तो हामी यहाँ छौँ भनेर टाँसेर बस्नु परेको छ। यो त्यसै भएको होइन, यो रातारात भएको होइन। गएको 2-2.5 वर्ष लडेका छौँ हामी संसदभित्र हाम्रो हकका लागि, हाम्रो अधिकारका लागि, संविधानका लागि। यत्रा विषयहरूमा लड्दै गर्दा एकपटक मात्रै उठेर बोलेको भए, एकपटक मात्रै खबरदार भनेको भए, एकपटक मात्रै तानेर संसदीय दलमा लिएर आएको भए आज यो अवस्था हुँदैन थियो। आज त्यसैले यो अवस्थाको जिम्मेवार प्रचण्ड पनि हो, माधव नेपाल पनि हो, झलनाथ खनाल पनि हो, वामदेव गौतम पनि हो, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी हो। आज नेपाल कम्युनिस्ट पार्टीले कसम खाएर गएको 5 वर्ष चलाउँछु, स्थिरता दिन्छु, यहाँ पुर्याउँछु, त्यहाँ पुर्याउँछु भन्ने कुरा सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले गरेर गएको। तर यसको बीजारोपण पार्टी बन्ने बेलामै भएको थियो। अघि हाम्रो क्षेत्रीय सभापति नारायण दाइले भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी बन्दाखेरि नै यो कम्युनिस्ट पार्टीको जग लोभमा आधारित जगमा उहाँहरूले घर बनाउनु भएको थियो। यो कहिले पार्टी बनेकै थिएन, एउटा मोर्चा मात्रै बनेको थियो। प्रचण्डलाई चितवनमा चुनाव हार्छु भन्ने डर, केपी शर्मा ओलीलाई सिंहदरबारभित्र छिर्न पाउने सङ्ख्या पुग्दैन भन्ने डर, यो डर र लोभले गर्दा रातारात एउटा पार्टी बन्यो। त्यो पार्टीभित्र आशंकाहरू मात्र थियो, त्यो पार्टीभित्र कचकच मात्र थियो, त्यो पार्टीभित्र कलह मात्रै थियो, त्यो पार्टीभित्र कुनै सपना थिएन, त्यो पार्टीभित्र कुनै उद्देश्य थिएन। यसले यो नियति बेहोर्नै पर्थ्यो, यो नियति बेहोर्यो। तर यो भन्दै गर्दा एउटा कुरा हामीले याद गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीको विघटन हुने कुरा अनिवार्य थियो, होस्, तर नेपाल कम्युनिस्ट पार्टी विघटन हुँदै गर्दा हामीले ख्याल गर्नुपर्ने कुरा हाम्रो संविधान विघटन नहोस् भन्ने कुरा हामीले ख्याल गर्ने हो, हाम्रो व्यवस्था विघटन नहोस् भन्ने कुरा हामीले ख्याल गर्ने हो। यो व्यवस्थामाथि आज उठेका प्रश्नहरूलाई हामीले यत्तिकै छाड्यौँ, हाम्रो तत्कालको लाभ मात्र हेऱ्यौँ, केही महिनामा चुनाव होला, यसको केही फाइदा होला भनेर हामीले हेऱ्यौँ भने त्यसको ठुलो मूल्य हामीले पनि चुकाउनुपर्छ। त्यसैले आज नेपाली काङ्ग्रेसले सबैभन्दा बढी जिम्मेवारीताका साथ तर आफ्नो धर्म निर्वाह गर्नुपर्नेछ। आज विषय अदालतमा गएको छ, यी साथीले कुरा उठाइसक्नु भएको छ। कहिलेकाहीँ हामीले भने के कुरा बाहिरबाट भनेको सुन्छौँ भने पत्र पत्रिकामा साथीहरूले लेख्नुहुन्छ काङ्ग्रेसले अदालतको निर्णय पर्खिरहेको छ। काङ्ग्रेसले अदालतको निर्णय पर्खेको छैन। श्रीमानहरूलाई पनि कुनै भ्रम नहोस्, काङ्ग्रेसले आफ्नो निर्णय गरिसक्यो र काङ्ग्रेसको निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको यो संसद विघटनको काम घोर अधिनायकवादी पनि हो, प्रतिगामी पनि हो, असंवैधानिक पनि हो। यो काङ्ग्रेसको निर्णय हो। शेरबहादुर देउवाले बोल्ने कुरा पनि त्यही हो, रामचन्द्र पौडेलले बोल्ने कुरा पनि त्यही हो, कृष्ण सिटौलाले बोल्ने कुरा पनि त्यही हो, शशाङ्क कोइरालाले बोल्ने कुरा पनि त्यही हो, दुर्लभ थापाले बोल्ने कुरा पनि त्यही हो, गगन थापाले बोल्ने कुरा पनि त्यही हो। यो कदम असंवैधानिक कदम हो। हाम्रो संविधानले प्रधानमन्त्रीको यो कदमलाई चिन्दैन। त्यसैले हामी भनिरहेका छौँ, आज सिङ्गो देश सर्वोच्च अदालतको श्रीमानहरूतर्फ फर्केर हेरिरहेको छ र श्रीमानहरूलाई हामी एउटा मात्र कुरा भनिरहेका छौँ, तपाईँले दायाँ पनि हेर्नु पर्दैन, बायाँ पनि हेर्नु पर्दैन, केवल संविधान पल्टाएर हेर्दै पुग्छ, यति एउटा कुरा गर्दै पुग्छ। र यो श्रीमानको जिम्मेवारी पनि हो। जसरी आज राष्ट्रपतिले सम्मान गुमाउनु भएको छ, जसरी आज प्रधानमन्त्रीले सम्मान गुमाउनु भएको छ, हामी हाम्रो अदालतले त्यो सम्मान नगुमाओस् भन्ने चाहन्छौँ, अदालतप्रतिको त्यो आस्था कायम रहोस् भन्ने चाहन्छौँ।
अदालतले संविधानको यो बेलामा प्रधानमन्त्रीले जसरी अदालतमाथि ठुलो दबाव सृजना गर्नुभएको छ, प्रधानमन्त्री कार्यकारीको प्रमुख भएर अदालतमा विचाराधीन विषयमाथि आज सबैभन्दा बढी अदालतमाथि दबाव सृजना गर्दै बोलिराख्नु भएको छ। यो निर्णय कसरी उल्टिन्छ म हेरौँला भनेर भनिराख्नु भएको छ। प्रधानमन्त्री जुन मनोवैज्ञानिक दबाव दिइराख्नु भएको छ, हामी नेपाली कांग्रेसको तर्फबाट तमाम श्रीमानहरूलाई भन्न चाहन्छौँ, सम्मानित अदालतलाई भन्न चाहन्छौँ, हिजो राजासँग नडराएर साई आयोग खारेज गरेर अदालतप्रति आस्था जगाएको यो अदालत हिजो पञ्चायतको बेलामा समेत पनि जननायक बीपी कोइरालालाई आस्था व्यक्त गर्नुभएको यो अदालत आज प्रधानमन्त्री केपी ओलीको धम्कीबाट डराउँदैन भन्ने कुरा प्रमाणित गर्नुपर्ने छ। अदालतले बरालिएको राष्ट्रपतिलाई, बरालिएको प्रधानमन्त्रीलाई ठिक ठाउँमा ल्याउनका निम्ति नेपाली जनताको आस्थालाई त्यसको परीक्षणमा खरो उत्रन्छ भनेर प्रमाणित गर्नुपर्ने छ आज अदालतले। र मलाई पूर्ण विश्वास अब केही दिन बहस हुन्छ, बहसपछि अदालतको निर्णय पछाडि संसदको विघटन गर्ने यो निर्णय असंवैधानिक हो भनेर अदालतले खारेज गर्छ। अदालतले खारेज गरेपछि फेरि संसद आउँछ र त्यो संसदले राष्ट्रपतिलाई पनि घर पठाउँछ। म आग्रह गर्छु यहाँ मान्यजीलाई उद्घाटन गर्ने बडो सोख छ भन्ने मैले सुनेको छु। यहाँ मान्यजीलाई पनि मेरो आग्रह छ, यहाँ सूर्यविनायकको मेयर साहबलाई मेरो आग्रह छ, प्रधानमन्त्रीलाई फेरि तपाईँहरूको बालकोट ल्याउनु पर्नेकोले बाटो ठिकठाक बनाएर राख्नु होला, लिएर आउने हामीले यही आउनुहुन्छ अब यही। र ढिलो चाँडो देश जाने निर्वाचनमै हो, निर्वाचनमै जान्छ, तर निर्वाचनमा जाने बाटो संसद भएर जाने हो, संविधानको बाटो भएर जाने हो। त्यसैले पार्टीका साथीहरू निर्वाचनको तयारी गर्ने कि नगर्ने गर्ने, कांग्रेस जस्तो प्रतिस्पर्धात्मक राजनीति निरन्तर रूपमा आफूलाई निर्वाचनको लागि तयारी गर्छ, जनताको बीचमा जान्छ, आफ्नो कुरा भन्छ, जनताको सुख दुःखमा साथ दिन्छ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अघि साथीले चर्चा गरिसक्नुभयो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गरेको, शेरबहादुरको नेतृत्वमा निर्वाचन सम्पन्न गरेर आएको कांग्रेस आज संविधानमाथि यस्तो ठुलो अपराध गर्दै गर्दा ठुलो हेरेर बस्दैन। कांग्रेसले गौरवको साथ आफ्नो इतिहासमा अर्को एउटा पाना थप्छ र भन्छ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा संविधान शान्ति प्रक्रिया यहाँ अगाडि पुर्यायौँ, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गऱ्यौँ, शेरबहादुरको नेतृत्वमा निर्वाचन गऱ्यौँ, अनि फेरि शेरबहादुर देउवा लगायतका नेताहरूको नेतृत्वमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली र सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले यत्रो ठुलो संविधानको उल्लङ्घन गर्दै गर्दा समातेर ठिक ट्र्याकमा ल्याउने काम पनि हामीले गऱ्यौँ भन्ने कुरा इतिहासमा अर्को एउटा पाना थप्ने हाम्रो काँधमा त्यो जिम्मेवारी आएको छ। यो किन गर्न आवश्यक छ? यस कारणले गर्दा कि नेपालले यति धेरै ठुलो राजनीतिक सङ्क्रमण बिहोरिसक्यो, अर्को सङ्क्रमण यसले बिहोर्न सक्दैन। 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा, त्यो बेलामा संसारमा थोरै देशहरू मात्रै नेपालसँग तुलना गर्न मिल्ने देशहरू भएको अवस्था थियो। थुप्रै देशहरू त्यो बेलामा भर्खर स्वतन्त्र भएका थिए, कोही उपनिवेशबाट मुक्त भएका थिए। दक्षिण कोरिया हेर्नुहोस्, भारत हेर्नुहोस्, यस्ता धेरै धेरै देशहरू। नेपालले एउटा मौका पाएको थियो। बीपी कोइरालाको सरकारलाई काम गर्न दिएको भए, संसदीय व्यवस्थालाई निरन्तर रूपमा अगाडि जान दिएको भए आज संवैधानिक राजा पनि रहन्थे। र आज हामीसँग 60-65 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुँदै गर्दा आज नेपाल संसारको यो गरी माग्ने देशको सूचीमा पर्दैन थियो। आज हामी विकासको अर्को चरणमा पुगिसकेका हुन्थ्यौँ। किनकि हाम्रो 50औं वर्ष यही राजनीतिक सङ्क्रमणको वरपर गयो, सत्ता जोगाउन गयो, सत्ता पल्टाउन गयो। हाम्रो पुस्ता यसमा खेर गयो। 47 सालपछि फेरि एउटा मौका आयो। 47 सालपछि आएको मौकामा केही गल्ती कमजोरी हामीले गऱ्यौँ। माओवादीको अनावश्यक युद्ध, दरबारको महत्त्वाकांक्षा, यो सबैको षड्यन्त्रमा फेरि अर्को एउटा दशक, 2टा दशक, 3टा दशक गयो। फेरि 60-62 सालमा हामीले फेरि एकपटक हामी सबै मिलेर एउटा नयाँ यात्राको प्रारम्भ गऱ्यौँ। बल्ल 2टा संविधान सभा गरेर संविधान बनायौँ। यत्रो संविधान गरेर ल्याएका छौँ। फेरि यो संविधान अहिले आएको भर्खर एउटा सरकार बनेको छ, फेरि यो संविधानलाई च्यातेर हामीले फाल्यौँ। यो भित्र हुँदै नभएको कुराहरू गर्न थाल्यो भने गयो। अनि यो संविधान गएपछि के लिएर आउने हो? कुन व्यवस्था लिएर आउने हो? के खोज्न जाने हो? हामीले त यही संवैधानिक व्यवस्थाभित्र यसलाई सुधार्ने हो। गल्ती कमजोरी भएका कुराहरूलाई सुधार्दै, कति संविधानलाई सुधार्नु पर्ला, कति व्यवहारलाई सुधार्नु पर्ला, यही भित्र काम गर्दै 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 विकासका हाम्रा आकाङ्क्षाहरू पुरा गर्ने। आज हामीसँग 23 वर्षको उमेर समूह, सबैभन्दा नेपाल आज यति धेरै युवाहरूको सङ्ख्या छ। हाम्रो मिडियन एज भन्छौँ हामी, अर्थात् मध्यम हाम्रो उमेर
जम्मा 23 वर्ष हो। अर्थात् नेपालमा युवाहरूको सङ्ख्या छ। 5 लाखभन्दा बढी तन्नेरीलाई वर्षमा रोजगारी दिनुपर्छ। 1 लाख होइन, 50,000 मान्छेले पनि काम पाउँदैन। अनि 4.5 लाख, 3 लाख, 4 लाख मान्छे आज भारतमा हेर्नुहोस् त, यत्रो कोभिडको बेलामा खर्र आएका मान्छेहरू सबजना लाभा लस्कर लगाएर फेरि फर्केर भारत गए। किन? काम छैन, रोजगारी छैन। यत्रो तरुण साथीहरू आज प्रवेश गर्नुभयो यहाँभित्र सबै आउनुभयो। आएको साथीहरूलाई मैले धम्काएर तर्साएर 2जना मान्छे सिडिओ ठेकदार मिलाएर 2टा मान्छेलाई बालोको ठेक्का दिउँला। तर वर्षको त यहाँ वर्षको त 5 लाख मान्छेलाई रोजगारी दिनुपर्छ। 50,000 मान्छेले पाउँदैन। त्यत्रो लाखौँको रोजगारी सृजना गर्नका निम्ति हामी सबै यो राजनीतिक सङ्क्रमण, संवैधानिक सङ्क्रमणलाई छोडेर विकासका मुद्दाहरूमा त्यो ठाउँमा हामी जाने हामी सबैले भन्यौँ। अनि यत्रो प्रधानमन्त्री केपी ओलीले मौका पाउनुभयो। त्यो बाटोमा लिएर जानुपर्ने बेलामा फेरि आज आफ्नो पार्टीभित्रको झगडा, तपाईँहरूको पार्टीभित्रको सोफाको झगडा तपाईँको झगडा हो। तपाईँ अग्लोमा बस्ने कि होचोमा बस्ने तपाईँको कुरा। तपाईँ लड्नुहुन्छ कि भिड्नुहुन्छ कि तपाईँको कुरा। तपाईँको पार्टीभित्रको झगडाको भारी हामीले किन बोक्ने? तपाईँहरूको कलहको भारी सिङ्गो देशले किन बोक्ने? तपाईँहरूको झगडाको, तपाईँहरूको महत्त्वाकांक्षाको भारी आज प्रवेश गर्ने यी तन्नेरीहरूले किन बोक्ने? यी तरुणहरूले किन बोक्ने? यिनको के अपराध छ? हामी आज कतारमा गएका हाम्रा केटाहरू फर्काउँ, इजरायलमा गएका हाम्रा बहिनीहरू फर्काउँ। हाम्रो त्यहाँबाट तिनले कमाएर पठाएको पैसाबाट हामी सामान किनेर खाने हाम्रो जीविकाको यो तरिका बदलौँ। हामी आफै एक ढङ्गबाट हामी आफै किनेर खाने होइन, बेचेर खाने देश बनाऊ भन्ने बाटोतिर लागौँ भन्ने ठाउँमा पुग्न कोसिस गर्दै गर्दा फेरि लगेर देशलाई भड्कालोमा हालिदिने। अनि यो बेलामा त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, यो सानोतिनो लडाइँ होइन। नेपाली काङ्ग्रेसले यो बेलामा त्यस कारणले गर्दा कहीँ कतै लरबराउने कुरा पनि छैन, लरबराएका पनि छैन, डरोसँग उभिने हो। यो संवैधानिक सङ्कटमा देशलाई पर्न नदिने हो। काङ्ग्रेस एक ढिक्का भएर उभिसकेपछि ठिक ठाउँमा आउँछ। संविधानलाई पनि ट्र्याकमा लिएर आउँछौँ। र अघि साथीहरूले भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टीको सिङ्गो कम्युनिस्ट पार्टीले आज नेपाली नागरिकहरूमाथि घात गरेको कुरा पनि टोल टोलमा गएर जनतालाई बताउँछौँ। खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीको महत्त्वाकांक्षाको कारण, सनकको कारणले गर्दा आज संसद विघटन भएर यत्रो ठुलो सङ्कटमा जसरी पारिदिनु भएको छ, यसका बारेमा बताउँछौँ। तरुण दलको साथीहरूलाई मेरो आग्रह छ, यो बेलामा अल्मलिनै पर्दैन। आज आउनुभएको साथीहरूलाई बोलाउनुहोस्, प्रशिक्षित गर्नुहोस्, यी साथीहरूलाई पठाउनुहोस् टोल टोलमा, गाउँ गाउँमा। यो बेलामा जनतालाई निराश हुन पनि नदिने हो, जनतालाई सुसूचित पनि गर्ने हो, जनताको बिचमा पनि रहने हो, सङ्घर्षको लागि तयार पनि राख्ने हो, निर्वाचनको लागि पनि यही क्रममा तयार हुँदै पनि जान्छ। र जुन बेला निर्वाचन हुन्छ त्यही बेलामा जनताले त्यसको हिसाब किताब पनि गर्छ। आजको दिनको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको, साथीहरू कहिले सोध्नुहुन्छ तपाईँ संसदको पुनर्स्थापनाको पक्षमा हो कि होइन? म भन्छु तपाईँको प्रश्नै गलत छ। प्रश्न संसदको पुनर्स्थापना हो कि होइन भन्ने होइन, प्रश्न संविधानको पुनर्स्थापनाको पक्षमा हो कि होइन। राष्ट्रपति र प्रधानमन्त्री मिलेर नेपालको संविधानमाथि यत्रो ठुलो अपराध गर्नुभएको छ, संविधान खानुभएको छ। यो संविधानलाई ट्र्याकमा फर्काउने हो कि होइन? हाम्रो अगाडिको प्रश्न यो। संविधानलाई ट्र्याकमा फर्काउने कुराको ताकत नेपाली काङ्ग्रेसले राख्न सक्छ कतिखेर? काङ्ग्रेसको सङ्गठनमा त्यो ताकत छ भने, काङ्ग्रेसले जनपरिचालन गर्न सक्छ भने। त्यसैले हाम्रो आन्दोलनका यी कार्यक्रमहरूलाई सानो कार्यक्रम नठानौँ। तपाईँहरू आज हिँडेर कार्यक्रम आउनुभयो, धेरै घन्टा बस्नुभयो, भोलि आउनुहुन्छ, 3 गते आउनुहुन्छ, 8 गते आउनुहुन्छ। यी कार्यक्रमहरूमा तपाईँले पाइला चाल्दै गर्दा सोच्नु होला, आज मैले केही दिन पाइला राम्रोसँग चालेँ, म घाममा बसेँ, जाडोमा बसेँ, केही बेर मैले कर्म गरेँ, केही बेर मैले दुःख गरेँ भने अर्को 10 वर्ष 20 वर्ष दुःख गर्नुपर्ने अवस्था आउँदैन। तर अहिले म चुकेँ, अहिले म सानातिना पार्टीभित्रका सानातिना झिना मसिना कुरामा म अल्मले भने फेरि अर्को एउटा पुस्ता जान्छ, फेरि अर्को एउटा दशक जान्छ भन्ने कुरा पार्टीको साथीहरूले बुझ्न आवश्यक छ। म तपाईँहरूलाई यही कुरा पनि आग्रह गर्न चाहन्छु।